पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, फेवा सन्दर्भमा यहाँ हार्दिक स्वागत छ। म प्रभात चन्द्र घिमिरे। सान्दर्भिक विषयवस्तुमा हामी कुराकानी गर्छौँ। व्यक्ति जोसुकै होस्, सन्दर्भ जस्तो सुकै होस्, हामी चर्चा बहस गर्छौँ र समाज रूपान्तरणमा टेवा पुगोस् भन्ने उद्देश्य राख्छौँ। समाजमा जुन खालको विषयले चर्चा पाइरहेको छ त्यसलाई समेट्ने र विचार विश्लेषण अनि बहस गर्ने खास गरी फेवा सन्दर्भको उद्देश्य हो। समाजमा पर्यटकीय नगरी पोखरा र यो आसपासमा के भइरहेको छ, के हुँदैछ र कुन विषय अहिले चर्चाको शिखरमा छ, ती विषयवस्तुलाई समेट्ने प्रयास मूलत हामी गर्छौँ। पर्यटकीय नगरी पोखरा हरेक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। त्यस्तै आजको सन्दर्भमा हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। सेवामा समर्पित एउटा समुदाय, एउटा समाज, त्यो हो लायन्स क्लब विसर्भ। मुख्य नारा नै विसर्भ, हामी सेवा गर्छौँ भन्ने उद्देश्य लिएर समाज सेवामा लागिरहेका व्यक्तित्वहरूको जमघट हुँदैछ पोखरामा। पहिलोपटक चितवनको सौराहामा मल्टिपल फेलोसिप भएको थियो र यसपटक पोखरामा मल्टिपल फेलोसिप हुँदैछ। यो विषयवस्तुमा हामी कुराकानी गर्छौँ, खास गरी कति मेम्बर सहभागी हुन्छन् र दोस्रो पटक मल्टिपल फेलोसिप जुन कार्यक्रमलाई पोखरा लायन्स फेस्टिभल पनि भनिएको छ, यसले पोखरामा यो कार्यक्रम गरिरहँदा के अर्थ राख्छ, खास गरी हामीलाई हुने फाइदा के हो र यसबाट जाने म्यासेज चाहिँ के रहन्छ, यो विषयवस्तुमा हामी छलफल गर्छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ लायन्स क्लब इन्टरनेसनल 325B1 निवर्तमान गभर्नर एवं जुन अहिले हुन गइरहेको छ मक्सिर 4 गते मल्टिपल फेलोसिप प्रोग्राम अर्थात् पोखरा लायन्स फेस्टिभलका चेयरम्यान लायन ध्रुव थापा। ध्रुव, स्वागत छ यहाँलाई। तयारी अहिले हाम्रो मल्टिपल फेलोसिप कार्यक्रम हाम्रो लायन्सकै अहिलेसम्मको सबैभन्दा ठुलो प्रोग्राम पनि हामीले मानेका छौँ र यो चाहिँ लगभग अहिले 75% आधारले हामीले काम चाहिँ सकेका छौँ। मल्टिपल फेलोसिप योभन्दा अगाडि सौराहामा भएको थियो, दोस्रो पटक हामी पोखरामा पाउँदैछौँ गर्दैछौँ। यहाँ आफू चेयरम्यान त्यो काम गरिरहनु भएको छ अनि नाम दिइएको छ लायन्स फेस्टिभल, खास कारण लायन्स फेस्टिभल फेस्टिभल जुराउनुको कारण एउटा के पनि भने अब लायन्सहरूको एउटा हामीले एउटा आफ्ना सांस्कृतिक चाडपर्वहरू त मनाउँछौँ, यो लायन्सको एउटा छुट्टै चाड हो भन्ने हिसाबले पनि हामीले फेस्टिभल नाम दिएका हौँ र यसलाई विशेष अर्थ पनि राख्छ। हामीले अघिल्लो वर्ष सौराहामा भइरहँदाखेरि म त्यतिखेर तत्कालीन गभर्नर थिएँ र लायन्सको गभर्नरको क्रममा चाहिँ मैले यो पोखरामा गर्छु भनेर त्यतिखेर क्यारी अन गरेर चाहिँ यो प्रोग्रामलाई पोखरामा गर्छु भनेर ल्याएको थिएँ र यो पटक चाहिँ म आफै चेयरपर्सन पनि अब मल्टिपलले नै यसलाई मलाई चेयरपर्सन नियुक्त गरेको छ र अहिले म यसैको तयारीको लागि नै जोडतोडले लागिरहेको छु। लायन्स भन्ने बित्तिकै अहिले नेपालका हरेक दूर दराजमा रहने व्यक्तित्वहरूले, मानिसहरूले बुझिसकेका छन्। उनीहरूले कस्तो संस्था हो भनेर बुझ्नुभन्दा पनि आँखाको चाहिँ शिविर लिएर आउने, स्वास्थ्य शिविरहरू लिएर आउने, हाम्रै लागि सेवा गर्ने व्यक्तित्वहरू लायन्स हुन् भनेर बुझिरहेका छन्। खैर, यसको विषय र पृष्ठभूमि धेरैले नजान्न पनि सक्छन्। तर जुन टेक्निकल ओडहरू छन्, मल्टिपल फेलोसिप होइन, कस्तो कार्यक्रम फेस्टिभल पनि भनिरहेछ, कतै दोहोरीका कलाकारहरू पो हुन्छन् कि, त्यहाँ खानाको पनि स्टल हुन्छ कि भन्ने मानसिकता, किनकि संस्कृतिमा हामी धनी छौँ पोखरा, होइन, धेरै फेस्टिभलहरू हुँदैछ, 9 गतेबाट पनि एउटा फेस्टिभल सुरु हुँदैछ, कस्तो हुन्छ त्यो कुरा बताइदिनुहोस् न। यो मल्टिपल फेस्टिभल भनिसकेपछि हामी यसलाई नाम चाहिँ अब त्यो यहाँले जोडाइसक्नु भयो, भनिसक्नु भएको छ, अब यो पोखरा लायन्स फेस्टिभल भनेको छ। यसमा नेपालभरिका लगभग झन्डै 7,000 लायन्सहरूको उपस्थिति त्यहाँ रहने हामीले अनुमान गरेका छौँ, जुन कि यो अहिलेसम्मको नेपालको लायन्सको इतिहासमा मात्रै होइन, कुनै पनि सङ्घ संस्थाले गरेको कार्यक्रममा, यो राजनीतिक पार्टी र भातृ सङ्गठनको बाहेकको हिसाब गर्ने हो भने सबैभन्दा ठुलो प्रोग्राम चाहिँ हुनेछ र यो प्रोग्रामलाई हामीले विशेष महत्त्व पनि दिएका छौँ र यसमा सबै नेपालभरिका लायन्सहरू अघिल्लो दिन नै आउँछन्, दुई दिन अगाडि नै आउँछन्। त्यहाँ त्योभन्दा अघिल्लो पनि अघिल्लो दिन पनि प्रोग्राम छ, हाम्रो आफ्नै यो विभिन्न क्याबिनेटका पदाधिकारीको बैठक छ, त्यसकारण हामी लगभग शनिबार पर्छ त्यो प्रोग्राम। हामी लगभग बाहिरबाट साथीहरू
पोखरामा बिहिबारबाटै पोखरा भित्रिन सुरु गर्नुहुन्छ र हामीलाई यो विभिन्न प्रोग्रामहरू त मल्टिपल फेलोसिपमा प्रोग्राम हुन्छ तर हामीले त्यसमा चाहिँ के गर्न खोजेको छौँ भने मैले पोखरामा त्यहाँ पोखराको आफ्नो मौलिकता पनि त्यहाँ देखियोस् झल्कियोस् जस्तो हामीले खानाहरू पनि राख्छौँ फुड स्टलहरू पनि हुन्छ तर फुड स्टल भए पनि तर त्यहाँ पोखराको मौलिक फुडहरू होस् भन्ने त्यो खालको पोखराको पहिचान झल्किने खालकाहरू हुन् जस्तो हामीले त्यहाँ मुस्ताङको स्याउहरूदेखि लिएर पोखराको सुन्तलाहरूदेखि लिएर अरू त्यस्ता खालकाहरू टिपिकल जुन यो क्षेत्रलाई पहिचान दियोस् त्यस्ता खालकाहरू हुन्छ अब आफ्नै छुट्टै अरू त्यो विभिन्न गेमहरू हुन्छ लाइन्सहरू बिचमा आपसी प्रतिस्पर्धा हुन्छ विभिन्न क्विज कन्टेस्टहरू हुन्छ यसै गरेर अलिकति मनोरञ्जनात्मक कार्यक्रमहरू हुन्छ पोखराकै अलिकति ख्यातिप्राप्त जुन नेपालमै ख्यातिप्राप्त गरेका छन् उनीहरू कलाकारहरू त्यहाँ रहेका हुन्छन् त्यो गरेर एउटा मनोरञ्जन पनि हुन्छ प्लस लायन्स बिचमा एक आपसमा फेलोसिप पनि हुन्छ र त्यहाँ लायन्स मात्रै होइन लायन्सका परिवारहरू पनि आउनुहुन्छ त्यो खालको हामी त्यसरी चाहिँ 325 B1 B2 होइन चारवटा चाहिँ सेक्सन छ चारवटा क्लबहरू छ इन्टरनेसनलको लगभग 22,000 जति चाहिँ मेम्बरहरू हुनुहुन्छ जम्मा 7,000 आउँदै हुनुहुन्छ पोखरामा पोखरामा कार्यक्रम हुँदैछ एक त पोखरा सबै आउन चाहन्छन् फेरि लायन्सको चाहिँ समाजसेवा गर्नेहरूको मन त्यत्तिकै प्रफुल्लित हुन्छ पोखरा भन्ने बित्तिकै तर मात्र 7,000 जनाको जम्सन यहाँले गर्नुभएको छ खास कारण चाहिँ के छ होइन 7,000 पनि हामीले ठुलै अनुमान गरेको किन सबैलाई अनुकूल नपर्न सक्छ 7,000 त त्यो लायन्स मात्रैको कुरा गरेको जस्तो उनीहरूका परिवार समेत यहाँ त 10,000 भन्दा माथिहरू आइरहेको हुनुहुन्छ हाम्रो लायन्सको मात्रै त्यो मेम्बरहरूको कुरा मात्रै गर्दाखेरि हो यो नत्र त्यो 10,000 भन्दा माथि सदस्य प्लस अब उहाँका परिवारहरू आउनुहुन्छ जुन एउटा पोखराको लागि आर्थिक रूपमा पनि यसले चाहिँ टेवा पुग्नेछ भने प्लस यसो पर्यटकीय रूपमा त डेफिनेटली अब झन् नेपाल अहिले सरकारले चाहिँ आन्तरिक आर्थिक गम्भीर वर्ष भनेर पनि मनाइरहेको अवस्थामा यसले चाहिँ थप एउटा टेवा पनि दिने हामीले अपेक्षा पनि गरेका छौँ समाज सेवा चाहिँ गर्ने मूल उद्देश्य हो वी सर्भ भनेर चाहिँ हामी काम गरिरहेका छौँ अगाडि बढिरहेका छौँ लाइन साथीहरू है मल्टिपल फेलोसिप पोखरामा गरिरहँदाखेरि पोखराले पाउने र हामीले चाहिँ पाउने चाहिँ त्यो के रहन्छ खास गरी लायन्सहरू यहाँ आउँदाखेरि 7,000 लायन्स यहाँ आउँदाखेरि एउटा कुरा यो अब लायन्सहरूमा हामी सेवा गर्छौँ भनेर हामी लागिरहेका छौँ हामीले गरि पनि राखेका छौँ विगत वर्षहरूदेखि नै जहिलेदेखि नेपालमा लायन्स भित्रियो र यसले प्लस हामीलाई सेवाको साथै हाम्रो दोस्रो नम्बरमा के छ भने फेलोसिप पनि राखिएको छ यसमा फेलोसिप पनि गर्नुपर्छ एक आपसमा आपसी व्यवसायहरू पनि यसलाई वृद्धि गर्नुपर्छ भन्ने खालको त्यसमा हाम्रो लायन्सको इथिक्सभित्र लायन्सको नम्सभित्र पनि रहेको छ त्यसै अनुसार यो हाम्रो फेलोसिप कार्यक्रम राखियो यसले चाहिँ मैले पोखरामा ल्याउनुको कारण पनि त्यही नै हो कि यो पोखरालाई एउटा हुन त पोखरालाई नचिनेको संसारमै यो चिनेको ठाउँ हो त्यही पनि पोखरै नघुमेकाहरू पनि कति छन् एउटा यसले चाहिँ के गर्छ सकारात्मक के सन्देश दिन चाहन्छ भने पोखरा एउटा कुरा फेरि एउटा यो बेला भनेको पोखरालाई अलिकति पोखराको राम्रो सिजन घुम्नको लागि सबैभन्दा बेस्ट सिजन पनि हो यो त्यो हिसाबले पनि पोखरा यो बेलामा हामीले आन्तरिक पर्यटकहरू पनि ल्याउन सक्यो भने एउटा पोखराको इकोनोमीलाई पनि यसको आर्थिक पाटोलाई पनि यसले अब 10,000 जना यहाँ पोखरा एकैचोटि भित्रिँदाखेरि दुई दिनदेखि तिन दिनसम्म पोखरा मात्रै होइन पोखरा क्षेत्र आसपासको क्षेत्रलाई नै यसले चाहिँ प्रभाव पारेको हुन्छ किनभने मान्छेहरू पोखरा मात्रै आउँदैन यतिखेर जान्छन् जोमसम जान्छन् मुक्तिनाथ जालान कतिपय यसले धेरै ठाउँमा यसको चाहिँ रियाक्सन यसको प्रभाव चाहिँ परेको हुन्छ त्यसले हिसाबले यसलाई आर्थिक रूपले पनि पोखरा यस क्षेत्र आसपासका क्षेत्रलाई यसले चाहिँ सकारात्मक प्रभाव दिन्छ प्लस यसले चाहिँ अर्को चाहिँ अब पर्यटकीय नगर यो राम्रो छ सुन्दर छ भनेर एउटा विश्व सामु चिनाउनलाई हाम्रा अन्तर्राष्ट्रिय ऊहरू पदाधिकारीहरू पनि आउँदैछन् यसले पनि एउटा अन्तर्राष्ट्रिय रूपमा पनि एउटा राम्रो सन्देश चाहिँ प्रवाह हुन्छ त्यस कारणले पनि हजुर अन्तर्राष्ट्रिय पदाधिकारीहरू अन्तर्राष्ट्रिय पदाधिकारी भने लायन्सको अन्तर्राष्ट्रियको पदाधिकारीहरू पनि आउँदै हुन्छ दुईजना उहाँबाट आउँदै हुन्छ हाइएस्ट क्लासको पदाधिकारीहरू आउँदै हुन्छ यहाँ अब निवर्तमान अध्यक्ष पनि भइसक्नु भएको छ निवर्तमान गभर्नर गभर्नर भइसक्नु भएको छ होइन अहिले लायन्समा लाग्ने साथीहरूको चाहन चाहिँ कस्तो छ विगतको वर्षहरूदेखि नै यो लायन्समा लाग्नेहरूको चाहिँ एकदमै चाम चाहिँ एकदम राम्रो छ चाम बढेको छ भनौँ यसमा विभिन्न कारणहरू हुनसक्छन् कारणको कुराहरू गर्दाखेरि अब पक्का पक्का पनि हजुरले किन कारण भनेर सोध्नु होला
यसमा मुख्य कारण चाहिँ के हो भने अहिलेको जेनेरेसन स्पेसली अहिले युवा पिँढीहरू युवाहरू चाहिँ लाइन्समा लागिरहेको हामीले पाउँछौँ. पहिला पहिला विगतमा अलिक अगाडि 10-15 वर्ष अगाडिसम्म के थियो भने अलिक उमेर गएपछि व्यापार व्यवसाय सकेपछि लाग्ने हो, सेवा गर्ने हो, त्यसपछि मात्रै लाग्ने हुने थियो भने अहिले युवाहरू बढी लागेको रहेछ. युवाहरू मैले एउटा सर्वे गर्दाखेरि पनि मैले के पाएको थिएँ भने लाइन्सहरूमा किन लाग्नु पऱ्यो भने हामीहरू अब व्यापार व्यवसाय गर्छौँ केही कमाउँछौँ भने, तर अवश्य व्यापार व्यवसाय गर्न कमाउने मात्रै होइन अलिकति केही सेवा पनि गर्नुपर्छ, केही खर्च पनि गर्नुपर्छ भन्ने अलिकति त्यो मान्यताहरू चाहिँ अलिकति मानिसहरूमा विकास भएको पाउँछौँ हामी. स्पेसली अहिलेको नेपालीहरूमा चाहिँ त्यो खालको डेभलप भएको छ एउटा कुरा, त्यो एउटा कारण त्यो छ. एउटा कारण लाइन्समा लाग्नुको अर्को कारण के छ भने हामी अपर्च्युनिटीहरू पनि खोजिरहेका हुन्छौँ. जस्तो व्यापार व्यवसाय मेरो छ भने मैले मेरो आफ्नो व्यवसायलाई लाइन्सहरूमा बिचमै फैलिरहन सक्यो भने मैले अब केही प्रतिफल प्राप्त गर्न सक्छु भन्ने चाहिँ हुन्छ. त्यो अपर्च्युनिटीहरूको कारणले गर्दाखेरि धेरै साथी एउटै जमातमा धेरै हजारौँ लाइन्स एउटा क्षेत्रमा भयो नि, यसले केही अपर्च्युनिटीहरू गेन गर्न सक्यो त्यसले गर्दाखेरि पनि अनि आएका छन् साथीभाइ पनि पाइने भयो, प्लस आफ्नो व्यवसाय पनि वृद्धि गर्न पाइने भयो भन्ने एउटा छ. एउटा अर्को कारण पनि यहाँले पनि अब सोध्नु होला पनि सायद त्यो भन्नैपर्ने कुरा, र अलिकति विदेशमा जानुपर्ने चाम एउटा त्यो पनि आएको छ. अब त्यो तर सबै विदेशमा गएर बस्नेको लागि छैन, केही आयो होला नि त्यो विदेशमा गएर बस्न पाइन्छ. एउटा अब अन्तर्राष्ट्रियको विभिन्न फोरमहरू हुन्छ, त्यो फोरममा जाँदाखेरि अब चान्सहरू पाइन्छ भन्ने छ भने, तर कतिपय अब साथीभाइ घुम्न पनि पाइन्छ साथीभाइहरूसँग. म जस्तो अहिले कुनै देशमा जानु परिहाल्यो भने म एक्लै त जान्न नि, साथीभाइ पनि जान्छु म, त्यस्तो हुन्छ नि त. त्यो कारणले गर्दाखेरि साथीभाइ पनि पाइन्छ भनेर बाहिर जाने अपर्च्युनिटीहरू पनि पाइन्छ भन्ने हिसाबले पनि लागेका छन्. यो प्रमुख तिन कारण चाहिँ अहिले लाइन्समा यो आउनुको चाम चाहिँ त्यो खास कारण चाहिँ त्यो जस्तो लाग्छ मलाई. जस्तो ध्रुवजी आउने चाम सँगसँगै केही समयमा निष्क्रिय हुने पनि अवस्था रहँदो रहेछ होइन, अनि विभिन्न कारणहरू हुनसक्छन् यसमा. अलिकति अब शुल्कहरू पनि बुझाउनुपर्छ, त्यसले अलिक खर्च अलिकति खर्चिलो चाहिँ अब हामीले छैन खर्च हुँदैन भने पनि खर्च चाहिँ हुन्छ, किनभने सेवा कार्य लगाइसकेपछि लाइन्स अन्तर्राष्ट्रियले त हामीलाई सधैँ पैसा दिँदैन, आफ्नो आफ्नै खल्तीबाट खर्च गर्ने हो, जे पनि गर जे गरिन्छ लगभग धन्यन्दै कुनै पनि क्लबले गरोस् या इन्डियो पर्सनलले गरोस् हामीले आफ्नो खर्च गरेका हुन्छौँ. त्यो चाहिँ हामीले अब क्लब लेभलमा उठाउँछौँ पैसाहरू उठाउँदाखेरि, अब केही वर्षमा एउटा साधारण लाइन्स मेम्बर हुँदाखेरि 10-15 हजार 15-20 हजार यहाँदेखि लिएर अब 1-1.5 लाखसम्म खर्च सामान्य रूपमा हुन्छन्. त्यो हिसाबले कतिले अब बियर गर्न सक्छन् गर्न सक्दैनन् एउटा कुरा, त्यो कारणले अनि अलिक गाह्रो हुने हो भन्ने हिसाबले पनि जान सक्नुहुन्छ. कुनै कहिले कहिले अब त्यो जुन ग्रुपमा आएको हुन्छ त्यो ग्रुप क्लबमा आएको हुन्छ उसँग अलिकति उसको अब ठ्याक्कै अब ऊ चाहिँ म्याचिङ नहुन सक्छ, ग्रुप नमिल्न सक्छ, अनि त्यो हिसाबले पनि बाहिर गएको पनि हुनसक्छ. विभिन्न कारणहरू छन् तर पनि जे होस् आउने मात्राहरू राम्रो छ. अब बिस्तारै अलिअलि त रिजनसम्म पुग्दासम्म सबै एकदम सेवामा चाहिँ समर्पित नै भएर लागेको देखिन्छ त्योसम्म पुग्दासम्म. जब जोन र रिजनतिर अलिकति पुगेपछि चाहिँ निष्क्रियता बढ्दो रहेछ होइन, लाइन्सको विभिन्न अब टेक्निकल यो पदहरू छन्. जस्तो अब तपाईँले जोन भन्नुभयो, जब कुनै एउटा क्लबको अध्यक्ष भइसकेपछि ऊ जोनमा जोन चेयरपर्सन हुन चाहन्छ, त्योभन्दा माथिल्लो उपाय भनेको, र जोन चेयरपर्सन भनेको एउटा भोलिको लिडरसिपमा आउनको लागि प्रमुख एउटा खुड्किलो पनि हो. फेरि जोन चेयरपर्सन नभइकन गभर्नर हुन सक्दैन लाइन्समा, त्यो पार गर्नै पर्छ, जोन चेयरपर्सन हुनै पर्छ. हुन त त्यो मनोनित पद हो, गभर्नरले मनोनित गर्नुपर्छ, त्यो भइसकेपछि बल्ल ऊ चाहिँ भोलिका दिनमा गभर्नरको लागि क्वालिफाइड पनि हुन्छ. तर अब यसको लागि के छ भने जुन रिजन हुने बेलासम्म चाहनु भने त्यसपछि नहुने भन्ने चाहिँ छैन, भिन्न त्यसपछिकाहरू माथिल्ला उप माथिल्ला पदहरू पनि छन्. तर के हुन्छ भने अब त्यसमा चाहिँ आउने सम्भावनाहरू बढी हुन्छ, किनभने चारवटा क्लबहरूको एउटा जुन चेयरपर्सन हुन्छ सम्भावना त बढी रहन्छ, चारजनामा एकजना त पाउने भयो नि प्रत्येक वर्ष पाइराख्ने भयो. तर माथिल्लो पदहरूमा चाहिँ सीमित पदहरू हुन्छ, अनि सम्मा त्यो पदमा नगइसकेपछि मान्छे अलिक स्वतः निष्क्रिय भएको देखिनु कारण त्यो पनि हुनसक्छ. जोन रिजन भइन्छ त मान्छेहरू सक्रिय नै हुन्छन्, अलिक माथि कुनै पदमा छैन भने अलिक निष्क्रिय हुनु या देखिनु त्यस्तो चाहिँ परेको हो. जसरी लाइन्सहरूले समाजसेवा गरिरहेका छन्, एउटा समाज छ एउटा जमात छ अलिकति लाइन्सहरूलाई अझै पनि नकारात्मक रूपमा प्रचार गरिदिनेहरू छन् होइन, यसको विषयमा के भन्नुहुन्छ? यो यहाँले एकदम राम्रो गर्नुभयो, प्रश्न गर्नुभयो, मलाई एकदमै यसमा जवाफ पनि दिनु मन लागेको थियो. यो अघिल्लो वर्षसम्म अझ विगतको जुन 1500 हामी लाइन्स वर्षलाई 1500 भन्छ, जुन जुन जुलाई 1 देखि जुन
30 जुन 30 एउटा लायन्स वर्ष मानिन्छ अहिले हाम्रो यो लायन्स वर्ष जुन छ अहिले झन्डै 4 महिना व्यतीत भएको छ यो वर्षको चाहिँ र अघिल्लो वर्ष 15-16 म गभर्नर भइरहँदाखेरि त्यतिखेर जब नेपालमा भूकम्प गयो भूकम्प जानुभन्दा अगाडि र भूकम्प गएपछिको लायन्जमको हेर्ने दृष्टिकोण हजुरहरू मिडियाको होस् या सरकारको होस् या सामाजिक अरू अरू लायन्समा नलागेका व्यक्तिहरूको हुन् तिनीहरूको र जुन दृष्टिकोण थियो त्योमा चाहिँ एउटा ठ्याक्कै युटर्न या ड्रास्टिकली चाहिँ चेन्ज भएको चाहिँ मैले पाएको छु. जब भूकम्पमा हामीले काम गर्यो त्योभन्दा अगाडि के थियो भने एउटा आइएनजी हो आइएनजीले अब गर्छ कति पैसा ल्याउँछ कति पैसा खान्छ दिन्छ भन्थ्यो हामीलाई गाउँगाउँमा काम गरेर यो मोतियाबिन्दुको काम या विभिन्न कामहरू गर्न जाँदाखेरि त्यही कुराहरू आक्षेपहरू पनि आइरहन्थ्यो तपाईँहरूले त बाहिरबाट कति पैसा ल्याउनुपर्छ ल्या देखाउन र फोटो खिच्न ल्याउँ त ल्याउँ आउनुभयो भन्ने कुराहरू आउँथ्यो. तर जब हामीले भूकम्पमा काम भूकम्पपछि काम गऱ्यौँ सबैभन्दा लायन्सले सबै एक्टिभली काम गऱ्यो गाउँगाउँमा सरकार के अरू कोही पनि पुग्न नसके ठाउँमा हामीले अहिले पनि काम गरिरहेका छौँ तब पछि मात्रै अब मिडियाकर्मीहरूको त्यसपछि सरकारको सरकारले त हामीलाई 2-3 पटक राष्ट्रपतिले बोलाउनु भयो प्रधानमन्त्रीले बोलाउनु भयो उहाँले एप्रिसिएट गर्नुभयो तपाईँहरूले यो के अरे आर्मी र पुलिसपछि सबैभन्दा बढी राम्रो काम गरेको यहाँहरूले गर्नुभएको छ भनेर सराहना पनि गर्नुभयो. त्यसपछि चाहिँ हामी अलिकति चाहिँ अलिकति होइन धेरै नै ड्रास्टिकली चाहिँ चेन्ज चाहिँ भएको छ सबैको हेर्ने दृष्टिकोणमा लायन्समा सकारात्मक भावना आएको छ. त्यही पनि अझै कतिपयलाई त लाग्न सक्छ त्यो सबैलाई त अब हामीले सम्झाएर भन्न सकेन तर हामीले कामले चाहिँ देखाइरहेका छौँ. सदस्यता भए बापत हामीले केही तिर्नुपर्छ अघि नै पनि तपाईँले भन्नुभयो होइन जति पद माथि गयो अन्तर्राष्ट्रिय संस्था हो केही न केही कन्ट्रिब्युसन गर्न नै पर्छ र हामीले गरेको कन्ट्रिब्युसनबाट पनि अन्तर्राष्ट्रिय रूपमा आइरहेको छ जस्तो लाइन्स अस्पताल पनि छ विभिन्न फन्डहरू आइरहेछ यहाँ भर्खरै गभर्नरबाट अब निवर्तमान हुनुभएको छ के पायो खास गरी यो क्षेत्रले लायन्सबाट अन्तर्राष्ट्रियबाट फन्डहरू पाएको छ कि हो अहिले प्रहलादजी यसमा यस्तो छ अब यो कुराहरू धेरै हामीलाई पनि रेज भइराख्ने क्वेसनहरू हो यो हामीले दिएका छौँ तर लिएका चाहिँ कम लिएका छौँ कि भन्ने कुरा थियो भर्खर पनि मैले यसैको एउटा एकजनालाई एन्सर दिएको थिएँ लायन्सको इन्ट्रेस्ट गर्नुभएको थियो अनि के छ यस्तोमा यो बढी बाहिर पैसा गइरहेको छ कि हामीले दिइरहेको छौँ तर ल्याएको छैनौँ कि भन्ने कुराहरू उहाँले क्वेसन गर्नु थियो जुन सबैलाई लाग्ने सोचाइ नै हो त्यो चाहिँ तर हामीले नर्मल अब अरू बेलामा पनि जस्तो अहिले भूकम्पको बेलामा अब लायन्स अन्तर्राष्ट्रियबाट ठुलो एमाउन्ट आयो अरू बेला जुन डिजास्टरहरू बाढी पहिरो दाजुराहरू बेलाहरूमा आइरहेको छ त्यो बेलामा बाहेक पनि अरू नर्मल समयमा पनि हामीलाई धन्दै हामीले जति पैसा जम्मा गरेको छौँ नेपालबाट यो प्रत्येक मेम्बरसिपले एउटा $43 बराबरको नेपाली रुपियाँ चाहिँ जम्मा गर्नुपर्छ त्यो पैसा पनि अमेरिकामा या यसको जुन हेडक्वार्टर हो अमेरिकामा जाँदैन त्यो नेपालकै इन्भेस्टमेन्ट ब्याङ्कमा नै जम्मा हुन्छ र उनीहरूले जुन हामीलाई वर्षेनी सहयोग गर्छन् तेस्रो मुलुकका देशहरूलाई बढी मात्रा उनीहरू सहयोगको एमाउन्टहरू आउँछ त्यो पैसामा थप गरेर आउँछ. हामीले धेरै कामहरू गरिरहेका छौँ अहिले यो स्पेसल्ली नेपालमा अब विभिन्न हस्पिटलहरूलाई नयाँ बनाउनेदेखि लिएर त्यसको विकास गर्ने क्रमदेखि लिएर अब यो मिजेल रुबेला हजुरले नाम लिइसक्नुभयो मिजेल रुबेलामा हामीले सरकारलाई सहयोग गरिरहेका छौँ यसै गरेर अब यो भूकम्पको पीडितलाई अहिले हामीले झन्डै 50 करोडको लाग यसको फन्डहरू चाहिँ हामीले यो स्कुलहरू विभिन्न स्कुलहरू निर्माण र यो घरहरू निर्माणमा हामी लागिरहेका छौँ यसै गरेर अब यो के अरे अरू अरू स्रोतहरू विभिन्न अब अघिल्लो वर्ष मात्रै हामीले यो जुन म गभर्नर हुँदाखेरि नै 2 प्रोजेक्ट एउटा लेखनाथमा मातृ शिशुको लागि र प्लस अर्को यो पोखरामा मुटु रोग उपचार केन्द्रको लागि त्यहाँ त्यसको लागि हामीले यस्तो प्रोजेक्टहरू ल्याएका छौँ यस्तो प्रोजेक्टहरू वर्षेनी चलिरहेका हुन्छन् ल्याइरहेका छौँ हामीले जति दिन्छौँ दिएका छौँ त्योभन्दा धेरै गुणा बढी चाहिँ हामीले वर्षेनी ल्याउने गरेका छौँ. कोही साथी आउन चाहनुभयो भने त्यो चाहिँ भ्रम चाहिँ नराख्दा हुन्छ होइन त्यो भ्रम नराख्दा हुन्छ अनि आएपछि बुझ्नुहुन्छ उहाँहरूले पनि थाहा हुन्छ ऊ नआइन्जेल नआउने मान्छेहरूलाई प्रायः थाहा हुन्न आइसकेपछि त यस्तो रहेछ भन्ने कुरा धेरै बुझ्नुहुन्छ अझ अलिकति अध्यक्ष भइसकेपछि बढी मात्रा बुझ्नुहुन्छ सदस्य हुँदा त त्यति थाहा हुँदैन अध्यक्ष भइसकेपछि के रहेछ लायन्सको भित्र के रहेछ भनेर त्यही भएर प्रायः अध्यक्ष भइसकेको लेभलमा भइसके गइसकेको मान्छेहरू प्रायः लायन्सबाट ड्रप भएको या छोडेकोहरू पाइँदैन जुन अलिक त अब कुरा नबुझ्दैखेरि होइन लाइन्समा आयो कोही अब विभिन्न कारणले अब छोडेको चाहिँ हुनसक्छ त्यस्तोहरू चाहिँ भइरहेको पाइन्छ. तपाईँको पर्सनली भ्यू बुझौँ न यहाँ अब गभर्नर भएर एउटा खालको नेतृत्व गरिसक्नुभयो होइन राम्रै प्रोजेक्ट लिएर आएको भनेर तपाईँलाई चाहिँ प्रशंसा पनि भइरहेको छ होइन आफ्नो बिजनेस थियो गरिरहनु भएको थियो
लायन्समा लाग्नुभयो, समाजसेवा गर्नुभयो, होइन कति गाउँमा जाँदाखेरि धेरै आरोपहरू पनि लाए है, त्यति बरु आफ्नै बिजनेस दिनभरि गरेर बसेको भयो, गाउँमा आएर यो गाली त खानु पर्दैन भन्ने पनि महसुस भयो होला, कहिले काहीँ खुसी पनि भयो होला, के बुझ्नुभयो लायन्समा लाग्दाखेरिको जीवन चाहिँ कसरी बुझ्नुभयो? लायन्समा लागेको झन्डै 15 वर्ष भयो, 15 वर्षको यो दौरानमा चाहिँ 15-16 वर्ष भयो, यो दौरानमा मलाई अब पाएर कहिले पनि लायन्समा लागेर होइन बरु बिजनेसमै लागेको भए हुने रहेछ भन्ने चाहिँ मलाई कहिले पनि परेन। मैले जहाँ अब हुन त यस्तो आरोपहरू यहाँले भने जस्तो त्यो पाउँथेँ गाउँमा जाँदाखेरि, त्यो मैले यहाँ उसको लागि विभिन्न अब उसको पैसाहरू कहाँबाट डलर कति पैसा ल्यायो के गर्यो कति खानालाई खायो भन्थ्यो, तर हामीले आफूले पकेटबाट गरिरहेको छौँ त्यो हाम्रो हामीलाई थाहा, हाम्रो आत्मालाई थाहा छ, हामीलाई थाहा छ नि, त्यस त्यसप्रति हाम्रो कुनै गुनासो छैन, नबुझ्नेलाई थाहा नभएर भन्छन् त्यो स्वाभाविक हो, हामीले भए पनि भन्थ्यौँ। अनि जुन अब हामीले जुन जति सेवा गर्छौँ त्यसपछि जुन आत्मसन्तुष्टि प्राप्त हुन्छ त्यसले चाहिँ कहिले पनि हामीलाई चाहिँ यो यो चाहिँ गर्न नहुनेछ या यो गर नगरे हुनेछ भनेर कहिले पनि भन्दैन। र एउटा यो चाहिँ फेरि कस्तो हुँदो रहेछ भने सेवा कार्य पनि हामीलाई ठ्याक्क नसा जस्तै रहेछ। मलाई अहिले पनि म अब गभर्नर भएँ, म एकदम पुरा फुल्ली वर्ष दिनभरि सक्रिय भएर लाएँ, अहिले पनि लाएँ चाहिँ बोलायो भने कतै म हुन त अब अलिकति तिन चार गभर्नर हुनुभन्दा अगाडि 3-4 वर्ष अगाडि रेन्टै एकदमै व्यस्त भइन्छ, अनि गभर्नर भएपछि गभर्नर वर्ष त झनै व्यस्त भइने भयो, अनि त्यसपछि त अलिकति हल्का हुन्छ, तर मलाई लाइन्स बोलायो भने कहिले बोलाइदियो हुन्थ्यो, कहाँ बोलाइदियो हुन्थ्यो, लाइन्स कहाँ कहाँ जानु पाए हुन्थ्यो, कहाँ सेवाको कार्यमा जानु पाए हुन्थ्यो भन्ने हुन्छ, त्यो यता व्यवसायतिर त्यति ध्यान जाँदैन, म त बिजनेस पनि एउटा सिस्टमले चलेको पनि भएर मलाई सजिलो पनि छ, तर पनि एउटा नसा जस्तो हुँदो रहेछ कि यो कुरा चाहिँ, र एउटा आत्मसन्तुष्टि पनि प्राप्त भइरहेको छ, मैले ठिकै छ अलिअलि कमाएको पनि छु, तर मैले समाजलाई दिनु पनि पर्छ भन्ने मेरो आफ्नो भावना सुरुदेखि म युवा हुँदादेखि त्यही थियो त्यो चाहिँ। हुन्छ, अब लगभग हामी अन्त्यमा छौँ, हामी विशेष गरी यहाँ गभर्नर भइसकेपछि पनि फिवा टेलिभिजनमा पहिलो अन्तर्वार्ता थियो, त्यो भएर ती अनुभवहरू पनि साटिहालौँ भन्ने पनि उद्देश्य हो होइन, र मल्टिपल फेलोसिप जुन पोखरा लायन्स अब फेस्टिभलको कुरा छ मेन, त्यो विषयमा हामी कुराकानीमा जुटेका थियौँ। अन्त्यमा म एउटा प्रश्न गर्छु कि पोखरामा कुनै पनि इभेन्ट हुन्छ भने अन्य ठाउँको भन्दा पोखरामा केही भिन्न हुनुपर्छ है भन्ने हामी पोखरेलीहरूले बुझिरहेको कुरा हो र त्यो देखिरहेको कुरा हो। अहिले पोखरा लायन्स फेस्टिभलमा चाहिँ हामी पोखरेली र हामी लायन्स साथीहरूले स्वागत अरूलाई चाहिँ कुन फरक शैली हामी गर्छौँ? हामीले यो पटक पनि यो मल्टिपल फेलोसिप प्रोग्रामहरू गरिरहँदाखेरि पोखरेली एउटा हामीले पोखराले जुनसुकैले हामी लायन्सले मात्रै होइन अरूले गर्दाखेरि पनि एउटा फरक ढङ्गले गर्छौँ र यहाँको आतिथ्यता पनि विशेष खालको हुने गर्छ र पोखरा आउन रुचाउने कारण एउटा मध्येको एउटा त्यो पनि हो र यसमा हरेक पाटोबाट सहयोग हुने गर्छ। जस्तो हामीले लायन्सले गर्छौँ भने मिडियामाले सहयोग गरेको हुन्छ, बाहिर पर्यटक व्यवसायले सहयोग गरेको हुन्छ, अरू होटल व्यवसायले नै अरू विभिन्नहरूले सहयोग गरिरहेको हुन्छ, यसरी चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा मिलेर एक आपसमा काम भइरहेको हुन्छ। अहिले हामीले गर्न खोजेको पनि के छ भने यो मल्टिपल फेलोसिपको कार्यक्रम हुँदाखेरि हामीले विशेष रूपमा यसलाई अलिक फरक ढङ्गबाट गरौँ, एउटा अब यहाँको कार्यक्रमहरू फेरि एउटा क्वालिटी पनि हुन्छ, गुणस्तरीय पनि हुन्छ, बाहिर अब प्रायः बाहिरलाई भनेर आरोप त नलाउँ तर बाहिर देखाउनको लागि मात्रै कामहरू गरिन्छ, हामी भित्रैदेखि त काम गरिरहेका छौँ। यो मल्टिपल फेलोसिप पनि यहाँहरूले त्यतिखेरै हामी देख्छौँ, यहाँहरूले देख्न पाउनुहुन्छ, अलिक फरक ढङ्गबाट एउटा पोखराकै एउटा पहिचान हुने गरेर त्यसरी चाहिँ हामीले कार्यक्रम गर्दैछौँ। र त्यो दिन हामीले एउटा बिहानबाट एउटा यो पिस मार्च हामीले गर्नेछौँ, जुन हामी 100 लायन्सबाट यो 100 वर्ष पुग्दैछ, त्यसको हामी अब 100 वर्ष पुगेको समारोहको उद्घाटन कार्यक्रम पनि हामी चिप्लेडुङ्गाबाट पिस मार्च हाम्रो सेन्टेनियल मार्च हुन्छौँ त्यसलाई त्यहाँबाट उद्घाटन गरेर त्यहाँबाट सुरु गर्छौँ र हामी यो जुन प्रदर्शन केन्द्र नयाँ बजारमा गएर टुङ्गेर विभिन्न कार्यक्रमहरू साथ बनाउँछौँ, यो अलिक फरक ढङ्ग एउटा राम्रो तरिकाले गर्दैछौँ। जुन खालको पहिचान छ त्यसमा लायन्स क्लबले छप्टेवा पुर्याउँछ, थप्टेवा पुर्याउँछ। हुन्छ, समय र संवादका लागि धन्यवाद छ, कार्यक्रम सफल होस्। धेरै धन्यवाद, थ्याङ्क यू यहाँलाई पनि, अब यहाँ प्रलाजीलाई, सबै टेक्निसियन भाइहरूलाई र यसो फेटेलिजुअललाई पनि लायन्सको तर्फबाट, मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शन, आज हामीले कुराकानी गऱ्यौँ खास गरी पोखरा लायन्स फेस्टिभलको विषयमा, जुन मल्टिपल फेलोसिप पोखरामा हुँदैछ मक्सिर 4 गति, र यसको तयारी सँगसँगै लायन्स क्लब इन्टरनेसनल 325 विवानका निवर्तमान गभर्नरको हैसियतमा उहाँका केही अनुभव हामीले साट्यौँ। हेरेर साथ दिनु यहाँहरूलाई विशेष धन्यवाद छ, कार्यक्रममा आइदिनुभयो पोखरा लायन्स फेस्टिभल अर्थात् मल्टिपल फेलोसिप प्रोग्रामका चेयरम्यान लायन ध्रुव थापालाई विशेष धन्यवाद छ। र म व्यवसायबाट प्रहलाद चन्द्र घिमिरी बिदा माग्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।